me shook. I'm tripping over that body. Shawty dripping, she got sauce. I think she knows she a baddie. Jacking this bag, she kept on the tag, only to make all the petty or mad. I'm picking up on the reddest of flags, but shawty too bad. Shawty too sexy about it. She know that she got it. She know that I want it. She bad. Popping that thing 'cause she got it. She push up and drop it. She turn every man to a fan. She got that. I give her that. Yeah, she got that. फर्स्ट स्टार्टिङदेखिकै कुरा गर्दाखेरि चाहिँ हामी भेटेको चाहिँ थ्रु इन्स्टाग्राम, थ्याङ्क्स टु द इन्स्टाग्राम होइन। अहिले त्यसले गर्दाखेरि नै आज चाहिँ हामी सँगै छौँ दुईजना। फर्स्टमा चाहिँ मलाई उहाँले 2021 अगस्त 7मा फलो रिक्वेस्ट पठाउनु भएको थियो। त्यहाँबाट हाम्रो कुराहरू स्टार्ट भयो। अगस्त 7 को दिन लाइक मैले उसलाई पिपल यु नो मे भेटेँ। देन होइन यो मान्छेलाई चाहिँ फलो गर्नुपर्छ भनेर कहाँबाट आयो, फलो गरेको तुरुन्तै होला सी एक्सेप्टेड माई रिक्वेस्ट। अनि ट्याक्कै हेर्दाखेरि उसको एउटा जस्ट हेयर कलर गरेको एउटा स्टोरी थियो। किन लाइक थाम्नै सकेन, आई रिप्लाइड द स्टोरी। अनि त्यो पछि कन्भर्सेसन स्टार्ट भयो। पर्वत आयो कहाँ से तिमी रनीको रंग छारे सारे भयो। च्याट स्टार्ट भयो, भिडियो कल स्टार्ट भयो। देन हुँदै आइरोनी एउटा के छ भन्दाखेरि आई प्रपोज अन डिसेम्बर 3, 2021 अनि हाम्रो इन्गेजमेन्ट भयो एक्ज्याक्टली 3 वर्षपछि 2 डिसेम्बर 2024 लाइक यो 3 वर्षको रिलेसनसिपमा चाहिँ जहिले पनि उहाँले भन्नुहुन्थ्यो 2025 अगाडि चाहिँ लाइक वी विल गेट म्यारिड 2024 भित्र नै भनेर भन्नुहुन्थ्यो। जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर सुख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। रोशनी दिदी, हाउ आर यू? अनि आज चाहिँ उहाँको इन्गेजमेन्टको ओकेजनमा चाहिँ आई वान्ट टु विश हर अ भेरी फ्रुटफुल एन्ड ह्याप्पी लाइफ अहेड। हेर्दा मायालु तिमीलाई म त भुल्छु तिम्रो मुहारमै, साँच्चै यस्तो सुन्दरता मैले देखेकै थिएन अरू कतै। मिलेका ती आँखाहरू झन् हेरिरहँ झै बनाउँछन्, खुलेका केशहरूले फेरि बास्ना गुलाब झै छर्दछन्। म हराए इनमै डुबी म हराए।
मधोस भइकन थाहा नपाइकन म हराएँ म शब्द पाए तिमी अर्थ बनिदेऊ यो जिन्दगीको सहारा बनिदेऊ न कमजोर हुँदा सामर्थ्य बनिदेऊ न अँधेरीमा तिमी जुन बनिदेऊ न तिम्रो मायाले डोर्याउन मलाई तिम्रो छायाले बनाउन मलाई लैजाऊ न तिमीसँगै जहाँ तिमी र म पाना है तिम्रो नाम भरिदेऊ ओठमा हाँसो भरिने विचार बनिदेऊ न गुनगुनाउँछु तिमी स्वर थपिदेऊ न मन बहलाउने केही मन्त्र गरिदेऊ न तिम्रो मायाले डोर्याउन मलाई तिम्रो छायाले बनाउन मलाई लैजाऊ न तिमीसँगै जहाँ तिमी र समयको खेलले न त दो बाटोले छुटाउन सकोस् न झुटो संसारले न जित न हारले न कुनै शङ्काले नै टुटाउन सकोस्